दर्शक नमस्कार ग्लोबल टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको यो समय स्याकटकको स्याटकमा हामी नेपालको स्टक मार्केट क्यापिटल मार्केटमा के कस्तो अवस्था भइरहेको छ र लगानी गर्ने वातावरण कस्तो अवस्थामा रहेको छ भन्ने सन्दर्भमा रहेर कुरा गर्ने गर्छौँ र आज हामीसँग कुराकानी गर्नको लागि तपाईँले निकै धेरै समयदेखि प्रतीक्षा गरिरहनु गरिरहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ जो दुई दशकभन्दा बढी समयदेखि सेयर बजारमा लगानी गर्दै आइरहनु भएको छ ठुला लगानीकर्ता मध्येको एकजना लगानीकर्ता हुनुहुन्छ तपाईँले थाहा पाइसक्नु भनी भएको भाय छ ज्ञानेन्द्रलाल प्रधानज्यू आज हामीसँग हुनुहुन्छ जो हाइड्रो सोल्युसन ग्रुपका अध्यक्ष पनि हुनुहुन्छ आजको प्रोग्राम विशेष रहनेछ हाम्रो ग्लोबल टेलिभिजनको पहिलो सेयर टकको पहिलो गेस्ट पनि उहाँ हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ नमस्कार धन्यवाद बजारमा ठुला लगानीकर्ताहरूले <laughs> बजारलाई मुठीमा अठ्याएर हिँडेका छन् भनेर निकै आरोप लाग्ने गरेको छ थियो के यहाँहरूले साँच्चै मुठीमै फेरि कुनै नेपालको बजारलाई कुनै अवस्था थियो अब नाइन्टिन नाइन्टिज टु थाउजन्ड टु थाउजन्ड इभन टेनसम्म पनि कस्तो थियो भने बजारमा पाँच दस को लिएर आयो भने जे पनि गर्न सकिन्थ्यो हजुर गरे पनि धेरै आफै गर्ने मान्छे आफै पाप लागेर डुबे पनि है म के भन्छु म पानीमा जलविद्युतमा काम गर्ने मान्छे सेलमा पनि मेरो धेरै ठुलो लगानी यो दुइटामा भगवान् छ क्या जो मान्छेले अरूलाई ठगेर खान्छ नि होइन आफ्नो आफ्नो अरूलाई कुचक्कमा पारेर आफू खान्छन् त्यो मान्छे मैले प्रायः जो डुबेकै देखेको छु धेरै दे धेरै चलाक मान्छे पनि सडकमा गएको मैले देखेको छु भनेपछि ठुला लगानी गर्दाहरूले अलिकति अगाडिसम्म चाहिँ अलिकति त्यो खाले वातावरण सिर्जना गरेको चाहिँ त्यो चाहिँ यहाँ स्वीकार्नु पक्कै धेरै यो यसको यसको नाइन्टिन अब भर्खर सेयर मार्केट स्टार्ट हुँदाखेरि त कस्तासम्म गऱ्यो भने तपाईँको डुप्लिकेट सेयर कागज बनाएर सर्टिफिकेट बनाएर ब्याङ्कमा हालेर पैसा पनि निकाले त्यो पनि प्रमाण छ होइन डक्टर खड्डे खड्बाट तपाईँको गभर्नरसाहब हुँदाखेरि एउटा ठुलो डिस्कसन राष्ट्र ब्याङ्कमा भएको थियो अब यस्तो भएपछि कि जेलमा हाल्ने भन्ने कुरा पनि हाँट्यो वार्निङ दिएर छोडियो त्यति बेला कोही जेल गएनन् होइन यी सबै परिष्कृत परिष्कृत हुँदै हुँदै तपाईँको सेयर बजार त्यत्तिकै यो अहिले अहिलेको अङ्कमा अहिलेको टर्न ओभरमा अहिलेको झन् दस अरबको टर्न ओभर भ्याल्युमा आएको होइन यो परिष्कृत हुँदै आएको छ है यो अझ पनि फर्दर परिष्कृत हुन्छ र तपाईँले इन्डियालाई यहाँको कम्पेयर गर्नुहोस् त इन्डियाको नाइन्टिन नाइन्टी टूमा तपाईँको त्यही पच्चिसै चान्स हुन्थ्यो इन्डेक्स है अहिले तपाईँको झन् पचास हजारको हातीमा अप एन्ड डाउन भइरहेको छ होइन त्यहाँको अब साँडे तपाईँको मोटाइसकेको अवस्था छ है अब त्यो पचास हजारमा त एक लाख पुग्न सक्दैन के समय लाग्छ निकै मोटो हाम्रो हाम्रो साँढे अझ पनि पाहाडी छ अलि अलि पाहाडी साँढे छ पाहाड चढिरहेको अवस्था छ है यो चढेर अलिकति तल झले पनि फेरि चढ्छ यो किन पच्चिस सय सत्ताइस सय हाम्रो चाहिँ अन्तिम बिन्दु होइन होइन अब यहाँले लामो समयदेखि लगानी गर्नुभएको छ आजको स्थिति भोग्नु भएको छ हिजोको त्यो जुन यहाँले भन्नुभयो आठ दस करोड लिएर आउने बित्तिकै जे पनि गर्न सम्भव थियो त्यो स्थिति पनि भोग्नुभयो कसरी विश्लेषण गर्नुहुन्छ यहाँ बजारमा छिर्दाखेरिको अवस्था र आजको नेपालको क्यापिटल मार्केटको अवस्था क्लियर कट के हुनुपर्छ भने सेयर बजारको बिन्दु कुन अङ्कमा छ त साँढे भर्खर उठेर जुलुक्क उठेर कुदेको छ भने तपाईँ आँखा छिम्लेर जेमा लगाउनुहोस् तपाईँले फाइदा पाउनुहुन्छ लङ टर्म इन्भेस्ट गर्नुहोस् एज ए इन्भेस्टर ट्रेडिङ गर्नुहोस् तपाईँले फाइदा पाउनुहुन्छ आज नेपालको अवस्था त्यो छैन नेपालको अवस्था काँसमा तपाईँको एघार सय प्लसबाट माथि आएर अठार सयमा फेरि अड्किएर फेरि तपाईँको अहिले सत्ताइस सयको हारिमा पुगेको अवस्थामा मान्छेहरूले भन्दै गर्छन् अब पाँच हजार पुग्दा छ हजार पुग्दा पुग्दैन यो यो, यो का, का दुछा। एक किसिम यो बारेमा थोरै कुरा गरौँ निकै विश्लेषक भन्नेहरू ठुला लगानीकर्ता भन्नेहरूले बजारमा हल्ला फैलिएर रहेका छन् कि बाहन्न सय पुग्छ पाँच हजार पुग्छ छत्तिस सय पुग्छ यहाँले पुग्दैन भन्नु अहिले ठुला लगानीकर्ता दुई थरीका छन् एक थरी लगानीकर्ता म जस्तो लगाएपछि प्लासो बिक्रीमा राख्दैनन् है आफूलाई चाहियो भने मात्रै अलिकति बिक्री गर्छन् नत्र त्यो जहिले पनि तपाईँको अब सेयर बजार मैले तपाईँलाई भने नि सेयर बजार यहाँबाट स्टार्ट भएको माथि जान्छ अलि झल्छ माथि जान्छ तपाईँको सुरुको पोइन्ट र अन्तको पोइन्ट जहिले पनि तपाईँको यसरी माथि नै गएको हुन्छ चाहे तिस डिग्रीमा चाहे पैँतिस डिग्रीमा कि पैँतालिस डिग्रीमा होइन यो जहिले पनि माथि नै गएको हुन्छ त्यस तपाईँसँग आफ्नो सम्पत्ति चाहिन्छ आफ्नो पैसा चाहिन्छ होइन यदि तपाईँ साँढे भर्खर उठेर जुन मगाएको बेलामा तपाईँले जति ऋण लिएर लगाए पनि केही फरक पर्दैन किनकि कुनै पनि सेयर तपाईँको खाली हात जाँदैन है जस्तो एघार सयमा कसैले लगानी गरेको थियो अठारमा कसैले लगानी गरेको थियो भने नाफा नै कमाएछ सबैले कमाएको र सेयर बजारको नाफा दुई थरीबाट आउँछ एक थरी सेल बजारको नाफा तपाईँलाई म खेललाई तपाईँले गुमाए चाहिँ मैले कमाउँछु होइन त्यो चाहिँ अलिअलि पार्सियल जुवा जस्तै हो एक किसिमले है बा बुद्धिको खेल हो होइन दोस्रो तपाईँ के हुन्छ भने सेल बजारको पहिलो बिन्दु तपाईँको एघार सय थियो भने दोस्रो बिन्दु तपाईँको सत्ताइस सय छ भने त्यो त इन्क्रिमेन्ट त आइहाल्यो नि त्यो इन्क्रिज हुँदाखेरि सबैले कमाउने भयो धेरैले कमाउँछन् यसपालिको लकडाउन पछिको सिचुएसनमा धेरैले कमाए होइन सबैले कमाए तपाईँले लकडाउनमा सबैले कमाए र लकडाउनमा तपाईँले कसरी हेर्नुपर्छ भने मान्छेलाई फाइनेन्सियल सोडम चाहिन्छ तपाईँको प्रत्येक एक्टिभिटीमा फाइनेन्स मिक्स भएको हुन्छ अब फाइ वाट इज फाइनेन्सियल फ्रिडम पहिलो मान्छेले खोज्ने भनेको फाइनेन्स यदि म मा यसो मासु पोस्टलमा गएँ ओहो आज खसीको मासु खानु मन लाग्छ कस्तो महँगो खानु सकिनँ भन्यो भने मलाई फाइनेन्सियल फ्रिडम भएन है तर होइन म खसी खाए पनि सक्छु पन्ध्र सय रुपियाँमा कुखुरा खान सक्छु भन्यो भने मलाई फाइनेन्सियल फ्रिडम भयो बाटपट्टि जाँदाखेरि यो चिज खाउँ कि नखाउँ अलि महँगो छ भन्न सोच्नु पऱ्यो भने फ्यान्सियल फ्रिडम भएन त्यो फ्रिडमबाट मुक्त पहिला पाउ मान्छेले पाउनुपर्छ त्यसपछि मान्छेले के पाउनुपर्छ टाइम फ्रिडम पाउनुपर्छ तर डक्टर साहबहरूले कहिले टाइम फ्रिडम मेरा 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 साथीहरू छन् कपाल सेता भइसक्यो है सेम उमेरका मेरो अहिलेसम्म कालो छ उहाँले मलाई गिज्याउँछ तर त बस्तीमा छस् जहिले पनि टिभीमा गएर इन्टरभ्यू दिन्छस् होइन यताउता खेल्छस् होइन हाइकिङ गर्छस् म भन्छु त्यो मैले बेसी गलत रोज्यो गलत भन्दा मतलब कोभिडको समयमा फेरि गलत जन्मिल्न उहाँलाई अति एक्सपेक्ट गर्ने तर आफूलाई जिउनु नपाउने अरू बेला जिउनुपर्ने पैसा रोज्नु भयो म अलि स्वार्थै निस्केँ डक्टरभन्दा म आफूलाई जिउने मान्छे निस्केँ देशलाई जिउने मान्छे निस्केँ समयमा मात्रै म समाजको लागि जिउने अरू बेला त मेरो लागि पनि जिउनु पर्यो नि यो सबै हेरेर के छ भने फाइनेन्सियल फ्रिडमको एक्टिभिटीमा अब म उद्योग मेरो उद्योग छ उद्योगमा के गर्न सकिन्न बजारमा कहीँ जान सकिन्न कहीँ तपाईँको यो फाइनेन्सियल मिटिङहरू के गर्न सकिन्न म सिएनआईमा तपाईँको इडिसीको चेयरम्यान छु त्यहाँ केही एक्टिभिटी हामी गर्न सकेनौँ अब गर्ने के त हातमा सेयर बजारको तपाईँको एप्स छ होइन सबैले खेलेका छन् तपाईँ हेर्नुहोस् त यो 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 आइटी आइटी सिस्टमले गर्दाखेरि यति बढेर गयो र सबैको हातमा आज तपाईँको ठुला ठुला फोन आज आजको सेयर बजार जुन यो इन्डेक्समा आइपुगेको छ छब्बिस सत्ताइस सयको इन्डेक्स यसलाई पनि लिन सक्छौँ हामी टिएमएस प्रविधिले गर्दाखेरि यो इन्क्रिज भएको हो प्रविधि प्रविधि ल्याउँ यदि अहिले प्रविधि नभएको भए त लकडाउनमा को चाहिँ तपाईँको त्यहाँ जाने है ब्रोकरका जाने त्यहाँ बस्ने कोरोना सार्ने भन्दा यो राइट समयमा प्रविधि आएको छ तर प्रविधि बेला बेलामा अलिकता कमजोरी देखिन्छ होइन प्रविधि बेलाइरहेको छ काम गरेन यो चाहिँ गलत हो है मान्छेको जीवन यसमा घाँसियो नेप्सेवार होइन नेप्सेले के सोच्न सकेन भने म कहाँ पुग्नुपर्छ भनेर सोच्न सकिनँ कि होइन भिजन छ तर छोटो भिजन राख्यो कि यस्तो सफ्टवेयरले यस्तो सिस्टमले यस्तोले हुन्छ भन्ने सोच्यो तर त्यो त तुरन्तै ओभरकम भयो नि अब जब तपाईँ दस अरबको कारोबार हुन्छ जब तपाईँको यत्रो यति धेरै मान्छेहरूले चाहिँ डाइरेक्ट एक्टिभिटी गर्छन् आइटी सिस्टम मार्फत त्यति बेला त अनि सिस्टमले काम गर्दैन नि त्यो सिस्टम त अब नेक्स्ट जानुपर्ने अवस्था आइसक्यो कि अब यसलाई हुन्न यसलाई फाल्यो भने फेरि नयाँ आउँदा कस्तो होला होइन यो सिस्टमलाई कन्टिन्यू गरेर नयाँ तपाईँको एउटा एक्सचेन्ज खोलेर त्यो एक्सचेन्जलाई तपाईँको परिष्कृत गरेर होइन ल यो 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 एक्सचेन्जले चाहिँ अहिले भएको सिस्टमभन्दा धेरै माथि पुग्छ भनेर भन्नुपर्छ र एउटा सेयर बजारको राम्रो पक्ष के छ तपाईँको भने अहिले रेमिटेन्सले गर्दा तपाईँको प्रत्येक व्यक्तिको घरमा दस बिस हजार पचास हजार रुपियाँ छ कि त्यो पचास हजार त्यति राखिराख्यो भने उसले खर्च गरेर सिधाउँछ आयातमा वृद्धि हुन्छ देशको तपाईँको अहिले जुन ब्यालेन्स अफ पेम बिग्रेको छ झन् बिग्रिन्छ तर जब उसले सेयर बजारमा ऊ हुन्छ नि इन्ट्रेस्ट हुन्छ नि मैले तपाईँलाई लास्ट इन्ट्रीमा भनेको थिएँ मेरो बच्चाहरूलाई मैले अलिअलि पैसा दिएको छु उनीहरू पनि सेयर बजारमा अलिक हेर्छ अब मैले मलाई दस वर्ष लागेको थियो म इन्जिनियरलाई चाहिँ ब्यालेन्स सिट बुझ्नुलाई मेरो इन्जिनियर छोराले तपाईँको वाट इज ब्यालेन्स सिट अफ यो हाइड्रो पावर ब्यालेन्स सिट अफ इन्सुरेन्स कम्पनी सबै बुझिसक्यो भन्दा यसले प्रत्येक व्यक्तिलाई तपाईँको फाइनेन्सियली एक्टिभ गराउँछ जुन चाइना चाइनामा छ चाइना अति विकास भएर गयो कि सुरुमा उठेदेखि उनीहरूले फाइनेन्सको कुरा गर्छन् आज मालवाडी सर्कल किन अगाडि पुगे किन उनीहरूको बच्चामा पेटमा भएदेखि बाउको कुरा सुन्छन् कि पैसाका कुरा के गरेका छन् बाउले भनेर है त्यति धेरै त हुनु पर्दैन म म त्यसको एगेन्समा हो है तर अलिकति फाइनेन्सियल इन्ट्रेस्ट भएन भने तपाईँले यो समयमा फाइनेन्सियल काम गर्नु भएन भने यदि यदि मेरो चाहिँ बिस तिस वर्ष अगाडि मैले चाहिँ मेहनत गरेर चाहिँ अलिकता आफ्नो चाहिँ एसेट चाहिँ नबनाएको भए म तपाईँसँग यसरी बस्नुपर्छ हजुर प्रविधिको कारणले गर्दाखेरि अहिलेको यो सेयर मार्केट इन्क्रिज भएको छ यसमा दुई भएको छ होइन अझै माथि जानेछ अब अघि थोरै कुरा गऱ्यौँ विश्लेषक र बजारमा जे जति हल्लाहरू हुने गर्छन् त्यो हल्लाको जुन इन्डेक्सको कुरा छ त्यहाँ चाहिँ यहाँ सहमत हुनुहुन्न होइन पटक्कै छैन कसैले कि बुल अब, अब, अब मोटाइसक्यो होइन बुल अब, अब नेपाली साँढेको रूपमा मोटाएको छ त्यो अस्ट्रेलियन साडी जस्तो इन्डियन साडी जस्तो मोटाएको छैन पचास हजार पुगेको किनकि एघार सय इन्डेक्स छब्बिस सत्ताइस सय छब्बिस यस्तो हो क्या प्रशस्त नाफाइस है कि जस्तो यदि मैले सर्ट टर्म ट्रेडिङ गरेको छु भने वा अलिकति मिडियम टर्म तपाईँको इन्भेस्टमेन्ट गरेको छु भने अब त मेरो त प्रफिट गर्ने बेला भयो नि त होइन यदि म जस्तो मान्छेहरू प्रफिट बोकेको थाल्यो भने त बजार त फेरि अलिकति तलै आउने हो नि किन बिक्रीमा प्रेसर आउँछ नि तर मलाई के लाग्छ भने अब प्रत्येकको पकेटमा चाहिँ प्रफिट चाहिँ केही न केही सानो ठुलो आइसकेको हुनाले अब चाहिँ साडी चाहिँ धेरै बेसकै पनि कुद्न सक्दैन जुन भनिन्छ नि पाँच हजार पुग्छ छ हजार पुग्छ पुगोस् सबैको हित नै हुन्छ देशको हितै हुन्छ चाहना त्यही हो है तर पुग्दैन लेखेर लिनुहोस् है म भन्छु पैँतिस सय छत्तिस सय भन्दा धेरै माथि जानलाई गाह्रो छ तर एउटा राम्रो पक्ष के छ भने ब्याङ्किङ सेक्टर बढेको छैन है मोर देन एट्टी पर्सेन्ट तपाईँको कभर गर्ने ब्याङ्किङ सेक्टर बढेको छैन प्रत्येक ब्याङ्क तपाईँको कुनै पनि ब्याङ्क क्रयास भएको अवस्था छैन ब्याङ्कको रेगुलेसन तपाईँको राष्ट्र ब्याङ्कलाई धन्यवाद दिनुपर्छ यति राम्रोसँग गरेका छन् कि बदमासी गर्ने ब्याङ्क साउहरू चेयरम्यानहरू जेलमा हालिदिएको अवस्था छ त्यसले गर्दा तपाईँको ब्याङ्किङ सेक्टर फेल खान सक्दै सक्दैन स्ट्रङ छ अहिले ब्याङ्किङ सेक्टरमा क्यास फ्लोको समस्या आउन सक्छ किन क्यास कलेक्सन भएन है किन अब ट्याक्स दिनु सकिन्न फेरि अहिले कोभिडले गर्दा राज्यले कुनै पोलिसी ल्याएर नभएको अर्को तिन छ तिन महिना छ महिना चाहिँ ट्याक्स डिले गरेर इन्ट्रेस्ट डिले गरेर भन्नुभयो भने ब्याङ्कलाई क्यास फ्लोको समस्या छ तर उसको एसेट हेर्नुहोस् त फेन्टासिक एसेट भेल्यु छ सबैभन्दा गए गुज्रेको सबभन्दा सस्तो ब्याङ्क है सिभिल ब्याङ्क भनौँ है सबभन्दा सस्तो ब्याङ्क भनौँ त्यसको एसेट भेल्यु हेर्नुहोस् त है जुन भेल्युलाई उसले अहिले मार्केट भ्याल्युसन गर्यो भने मलाई लाग्छ सायद अहिले उसले देखाएको एसेट भेल्यु भन्दा तपाईँको दुई गुणा पुग्छ किनकि कुनै पनि ब्याङ्कले तपाईँको सिटीमा कुनै ग्यारेन्टी बिना मोर्गेज बिना लगानी गरेको छैन त्यस कारण ब्याङ्क सेक्टर एकदमै सेफ छ यो बुल मोटाउँदा पनि ब्याङ्क सेक्टर बढ्न नसक्नुको कारण चाहिँ के हो एक एक खालि अब के लगानीकर्ताहरूले त्यति ध्यान दिन सकेनन् कि लगानीकर्ताहरूले सोझबुझका साथ लगानी गरेनन् त्यसो भन्न सक्छ सेयर बजारमा कस्तो हुन्छ त नि लोभ बढेर जान्छ कि है अनि सेयर बजारमा एउटा के चाहिन्छ अध्यात्मको ध्यान अलिकति छातीमा चाहिन्छ है अध्यात्म चाहिन्छ किनभने म यसो हेर्छु है ओ भाइगढ आज त पच्चिस करोड प्लस भएछ है ओ भाइगढ मुटु नै फुट्ला जस्तो हुन्छ खुसी भएर है यसो होइन पैँतिस करोड माइनस भएछ पाँच करोड माइनस भएछ लभा खतम भए जसो हुन्छ त्यो त कागजी हो नि आखिरमा त अध्यात्म ज्ञान भवन के हुन्छ भने यो तपाईँको एक्साइटमेन्ट र तपाईँको यो तल्लोलाई यसले चाहिँ सानो बनाइन्छ र तपाईँको मुटुको चाललाई रेगुलर बनाइन्छ तपाईँको अस्सी दब्बेको बिचमा राख्छ यो तपाईँको मुटुको चाल एक सय पचास पुग्यो है मार्केटले गर्दाखेरि तपाईँको मुटुको चाल चाहिँ एकदम क्लास भएर तपाईँको साथीबाहरूले तपाईँले डुबिहाल्नुभयो भने नि कारण अध्यात्म अलिकति चाहिन्छ अलिकति आफ्नो कन्ट्रोल चाहिन्छ आफ्नो कन्ट्रोल चाहिन्छ लोभमा फँस्न हुँदैन है मलाई अलिकति नाफा आयो भने चाहिँ अलिअलि बुकिङ गरेर जस्तो मेरो मेरो सफलता के छ प्रत्येक ठुला लगानी गर्दा एकचोटि दुईचोटि चिप्लेर धनै तपाईँको आत्महत्या गर्नुपर्ने अवस्था सुरुमा गर्दाखेरि मेरो मेरो चाहिँ चाहिँ पढेको हुँ तर त्यति बेला मेरो पैसा थिएन बाउको पैसा थियो बुवाको पैसा थियो आफ्नो आफ्नो पैसा भएन कागज जस्तो भयो है पीडा भएन अहिले चाहिँ पीडा हुन्छ त्यति बेला अब त्यो बेला धन्य तपाईँको एक करोड रुपियाँ भनेको परिकल्पनाको जस्तो वर्ष अहिले त अलग जस्तो कुरा हो साँच्चै बेसी नै घुमाएको मलाईसँग भयो त्यति पीडा भएन किन बुवाको पैसा थियो है बुवा धनी थिए है बुवाले अब बल्लै पढा मलाई म कान्छु छु हो कहिले पनि गाली गर्नु भएन है अब अहिले चाहिँ अहिले चाहिँ पक्कै पीडा हुन्छ होला तर अलिकति तपाईँले लिन सक्नुपर्छ कि किन तपाईँको जस्तो तपाईँले जग्गा किन्नुभयो होइन वा तपाईँले उद्योग राख्नुभयो त्यसको रिजल्ट डे टु डे तपाईँको औँलामा आँखामा आउँदैन है उद्योगमा राम्रो भइरहेछ कि नराम्रो भइरहेछ कि तपाईँ वर्ष दिनपछि छ महिनापछि बल्ल चेक गर्न सक्नुहुन्छ <laughs> जग्गा किन्नुको भाउ बढ्यो घट्यो के भयो तपाईँले थाहा हुने रिल्सको कुनै पनि व्यापारमा तपाईँले अहिलेको अहिले इन्स्ट्यान्टली तपाईँले डाइनामिक तपाईँले रिपोर्ट पाउनुहुन्न सेयर बजारमा अहिले खोल्न साथ मेरो सेयर चाहिँ बढ्यो घट्यो मैले मेरो सम्पत्ति घट्यो कि बढ्यो ठ्याक्कै थाहा हुन्छ त्यसमा लागेर हुँदैन है त्यसमा लोभर हुँदैन तर म के भन्छु भने नयाँ लगानीकर्तालाई नयाँ नयाँ लगानीकर्ताले धेरै लामो धेरै ठुलो नाफाको एक्सपेक्टेसन नगर्नुहोस् थोत्थो थोट थो प्रफिट बुक गर्दै जानुहोस् तपाईँको कन्फर्टेन्ट लेभल बढ्छ म चाहिँ लक्की मान्छे अब दुई सय नब्बेको इन्डेक्सको हारिमा म चाहिँ ठुलो लगानी स्टार्ट गरेको त्योभन्दा पहिला पनि लगानी स्टार्ट गरेको होइन सबभन्दा जिरो लेभल आउँदाखेरि सबै कम कम लेभलमा मैले चाहिँ लगानी स्टार्ट गर्न पाएको हुनाले म अलि धेरै अध्ययन गरेँ है धन्नै पाँच सात वर्ष अध्ययन गरेर फेल खाएर ज्योति स्पिनिङमा तपाईँको अब साउहरूले जम्मै पैसा खाइदिए है ठुला ठुला ठुलाबाट साउहरू आज ज्योति स्पिनिङ चलिरहेको अवस्था छ ज्योति स्पिनिङ तपाईँको साउहरू त जेल जानु हो साँच्चै पर्दैन अनुगमन सकेन ज्योति स्पिनिङमा गऱ्यो सेयर लगानी गर्दा सबै मरे असनमा जानुहोस् त ठुठ ठु गर्छन् ज्योति स्पिनिङका साहुहरूलाई किनभने उहाँहरूको एक लाख रुपियाँ दुई लाख रुपियाँ पाँच लाख रुपियाँ त्यति बेला डुबेको अवस्था छ है यो चाहिँ एकदम गलत हो यस्तो अनुगमन चाहिँ बलियो हुनुपर्छ ठिक छ सबै डुबाएछ भने साहु पनि डुबाएछ भने सेयर लगानी गर्दा पनि डुब्छन् त्यो एउटा नर्मल हो है सँगै धर्सन नहुने कम्पनीलाई लिक्विडेट गर्ने अनि कम्पनी चाहिँ आफूले किनेर चाहिँ अब ज्योति स्पिनिङ भनेर चलाउने होइन आफ्नो नाफा कमाउने अनि सेयर लगानी गर्दा मध्ये यो चाहिँ अनुगमनको ठुलो कमजोरी हो ठुलो कमजोरी हो यस्तो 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 छोड्यो भने विगतमा जुन हाम्रो गल्ती भएको थियो थुप्रै सेयर अब हरिसिद्धि टायल कारखाना भ्रिगुटी कागज कारखाना के गल्ती छ भन्नुहोस् त भ्रिक्कुटी कागज कारखानाको आज तपाईँको दस पन्ध्र अलगपत्र जमिन छ हरिसिद्धी टायल कारखानाको तपाईँको जमिन कति गुना भइसक्यो तर सेयर होल्डर त मध्ये नि होइन यसको प्रोटेक्सन चाहिँ मलाई लाग्छ अब यो अनुगमन र कारवाहीको प्रक्रिया हो अब आध्यात्मको कुरा मलाई थोरै यही उठाउन मन लाग्यो हामीसँग जुन सेयरमा यसो हेर्ने बित्तिकै ऊ आज त घटेछ चा। मुटुको चाल बढ्ने ओहो आज त बढेछ एक्साइटमेन्ट हुने त्यसलाई अध्यात्मसँग जोडेर हामी कसरी स्थिर हुने कसै यहाँको अनुभवले के भन्छ हामी त्यो सुन्न चाहन्छौँ होइन यस्तो हुन्छ मान्छेको फाइनेन्सियल गेन भएपछि सफल हुँदै जान्छ सफल हुँदै जान्छ जति तपाईँ बढी सफल हुनुभयो उति तपाईँको यो एक्साइटमेन्ट र तपाईँको स्याडनेसको रेन्ज चाहिँ हाई भएर जान्छ लो भएर जान्छ कि यदि अब बिचेर सानो काम गर्ने सानो व्यापार गर्ने मान्छेको नाफा घाटा तपाईँको दस बिस हजारमा होला त्योभन्दा ठुलो गर्ने लाखमा होला कसैको करोडमा होला है मेरो करोडमा होला मुकेश अम्बानीको तपाईँको खरबमा होला बिलगेटको अब बिलियन डलरमा होला होइन त्यो रेन्ज झन् ठुलो भएर जान्छ कि त्यो रेन्जलाई तपाईँले अध्यात्म बादमा तपाईँको मनमा अध्यात्म बाद लिनुभयो त्यसलाई कसरी विकास गर्ने होइन यो विकास गर्ने तरिका छ यो विकास गर्ने के भने मेरो के घट्यो त ल आज मैले हेरेँ भनौँ एउटा इक्जाम्पल आज सेयर बजारमा मलाई चाहिँ पन्ध्र करोड घाटा भयो है के पन्ध्र करोडमा मेरो गाडी बिक्री भयो त भएको छैन नि मेरो घर बिक्री भयो त भएको छैन नि अब भोलि फेरि तिस आउला मेरो आत्मबल बी पोजिटिभ है बी पोजिटिभ र फेरि मैले मात्रै एनालाइसिस गर्नु पर्थ्यो कि अहिलेको एनएसको अवस्था के छ भने तपाईँको ब्याङ्किङ सेक्टर बढेको छैन निकै तल्लो अवस्था छ ब्याङ्किङ सेक्टर बढ्नासा तपाईँको एउटा ठुलो बुम आउँछ कि त्यो बेला चाहिँ मैले भनेको पैँतिस सय पनि क्रस गर्छु फेरि त्योभन्दा धेरै माथि नै जान्छ है ब्याङ्किङ सेक्टरमा बुम बुला बुलाउने अब के छ अहिले तपाईँको बैचान भइसक्यो होइन अब दुई महिना दुई महिनापछि तपाईँको त ऊ छ के अरे दुई महिनापछि त आर्थिक अवश्य दिन्छ त्यसपछि खाने बेला भयो नि अब त होइन आजको तपाईँको पाँच महिनामा करिब करिब डिभिडेन्ड आउने अवस्थामा कसरी ब्याङ्किङ सेक्टर अगाडि नबढ्ला त होइन अहिलेको अवस्थामा पनि अलिअलि बढ्नुपर्छ धेरै लो लेभलमा छ होइन स्टेबल छ सबैको नाफा थर्ड क्वार्टरको कुवार राम्रो आएको सुरक्षित पनि छ है अहिले लगानी भने सबैभन्दा बढी सुरक्षित देखिन्छ अहिले साँढे अलि माथि आएर स्पिड कम भइसकेको अवस्थामा नयाँ लगानीकर्ताले अरू सेक्टरमा माइक्रो माइक्रोफाइनेन्समा केबल कारमा होटलमा हाइड्रो पावरमा लगानी गर्नुभन्दा यी सस्ता ब्याङ्कहरूमा लगानी गर्यो भने केही न केही प्रतिफल पक्कै पनि आउँछ डिफेन्स सेफ्स पक्कै आउँछ हजुर अब पुँजी बजार सकारात्मकै हुनेमा यहाँ विश्वस्त हुनुहुन्छ होइन अब अहिलेको अवस्था हेर्दा के छ भने कोभिडले गर्दा तपाईँको अरू फाइनेन्सियल एक्टिभिटी गर्न सकिन्न भन्दा ठुला अलबपटी सेटदेखि लिएर बिच त साना लगानी गर्दा दस हजार हातमा लिएर बसेका पनि अहिले मोबाइलमा तपाईँको एप्समा खेलेर बसेको अवस्था छ यसले तपाईँको देख्नुहुन्छ आठ अरब दस अरबको टर्न ओभरहरू इजिली भइरहेको अवस्था छ यो टर्न ओभर आठ दस अर्बको जुन टर्न ओभर छ यो रेगुलर हुने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ यो किनकि अन्य सेक्टरहरूको प्रभावको कारणले गर्दाखेरि सेयर बजारमा अमाउन्ट आयो र त्यो लगानी भयो जब अन्य सेक्टरहरू सुचारु हुन्छ कोरोना प्रभाव हट्ने बित्तिकै त्यसपछि यहाँको चाहिँ यो सेक्टरको जुन सेयर बजारमा भएको लगानी बाहिरिन्छ भन्ने एक खालेक्सन पनि गरिन्छ होइन प्रत्येक व्यक्तिसँग केही न केही फाइनेन्स छ नि कसैसँग पाँच सय रुपियाँ होला ऊ सेयर बजारमा नआउला होला कसैसँग पचास हजार होला जस्तो हिजो त उन्नाइस बिस करोडको कारोबार मात्रै हुँदा पनि खुसी हुनुपर्ने अवस्था थियो एकैचोटि हत्तै होइन दस अर्ब प्रविधि हेर्नुहोस् एक त प्रविधि दोस्रो अब म म पहिला के गर्थेँ अब अलिक पैसा भयो भने म हामी के गर्थ्यौँ भने हामी बिजनेसम्यानहरूले सर्ट टर्ममा हामी के गर्थ्यौँ फिक्स्ड डिपोजिटमा तिन महिनाको छ महिनामा राख्थ्यौँ अहिले हामी राख्थेनौँ किन ब्याजै छैन क्या होइन त्यति त मैले इजिली कमाउन सक्छु सेयर बजारमा त्योभन्दा तिन गुणा कमाउन सक्छु इजिली तपाईँको सानोतिरो तपाईँको लगानी गरेर यस्तो दुई चार महिना कुद्यो भने म किन त्यसमा लगाउने फेरि ब्याङ्कले पैसा पनि चाहिएको छैन किन उद्योगले पैसा लगाएको छैन व्यापारले पैसा लगाएको छैन इम्पोर्टले पैसा लगाएको छैन भन्दा लिक्विडिटी पनि राम्रै छ अहिलेको अवस्थामा यी सबै चिजले गर्दा लिक्विडिटीको पनि कुरा छ ब्याङ्कको ब्याज दर बढ्ने बित्तिकै फेरि सेयर बजार घट्छ भन्ने खालको प्रिडिक्सन पनि गर्छ ब्याङ्कको ब्याज दर बढ्दासम्म साँडे थाकिसकेको हुन्छ धेरै कुद्न सक्दैन अनि हामी जस्तो बुझ्ने मान्छेले जसले तपाईँको विश्व वर्षदेखि अनुभव गरेका छन् अब यो साँढेलाई चढेर काम छैन यो साँडेलाई बेच त्यसपछि अब रियल इस्टेटमा लाउने हो कि हाउसिङमा लाउने हो कि किन उद्योगमा अहिले जान सक्ने अवस्था छैन कोभिडले गर्दाखेरि बा होइन कहीँ छैन भने सर्ट टर्ममा चाहिँ फिक्स डिपोजिटमा राख्ने कि हो कि भन्ने सोचै आउँछ त्यो बेलामा ठुलो पैसा सेयर बजारबाट फेरि अर्को सेक्टरमा जान्छ र अब अहिले ठ्याक्कै यहाँले भन्न सक्नुहुन्छ कि यो बेला नाफा बुक गरेर बस्ने बेला हो कि अथवा आफूले आफूलाई हेर्ने बुल त मोटाइसक्यो भन्नुहुन्छ होइन बुल मोटाइसकेको अवस्था छ एघार सयमा त सानो लगानी एघार एघार सय पोइन्ट हुँदाखेरि किनेको जस्तो सेयरको तपाईँको अहिले अपर्च्युनिटी छैन है तर कुर्नुहोस् अलिकता है, है यसो एक डेढ महिनामा यो असारमा सा साझासम्ममा अलिकति ब्याङ्किङ सेक्टर तपाईँको बुब हुन थाल्यो भने ब्याङ्किङ सेक्टर उठाइहाल्नुहोस् सस्तो खाले मिडियम तिन सय चार सय साढे चार सय पाँच सयका सेयरहरू तपाईँले उठाउनु भयो भने यो सेयरहरू तपाईँको डबल हुन टाइम लाग्दैन तपाईँको ब्याङ्कमा पन्ध्र पर्सेन्ट ब्याज दियो भने पाँच वर्ष लाग्छ डबल हुनलाई फिक्स फिक्स डिपोजिटमा पन्ध्र पर्सेन्ट बिहा कहिले पनि दिँदैन हद दियो भने आठ नौ पर्सेन्ट हो है भन्दा तपाईँलाई आठ वर्ष नौ वर्ष लाग्छ ब्याङ्कमा डबल हुनुको लागि है डिपोजिट गरियो भने यहाँ तपाईँको त्यसको वर्षको महिनामा यानि कि तिन महिनामा चार महिना तपाईँले अगाडि बढ्न सक्नुहुन्छ र सेयर बजारमा तपाईँको सबैले आफ्नो साइज हेर्नुपर्छ क्या जस्तो मेरो साइजमा मैले कसरी कमाएमा तपाईँलाई भन्छु म रियल स्टेटमा छु म हाइड्रो पावरमा छु उद्योगमा छु होइन विभिन्न सेक्टरमा छु सेयर बजारमा म ठुलो छु र सेयर बजारमा म चाहिँ कस्तो भने हाइबोनेसनमा बस्छु हाइबोनेसन भनेको एकदम जाडो हुँदाखेरि धानु के गर्छ तपाईँको है पहिल्यै खाइसकेका हुन्छ अनि म चाहिँ खाइसकेको कमाइसकेको मान्छे मेरो सेयरको मूल्य जब माइनसमा छ कोही माइनस तिन सयमा छ कोही माइनस पाँच सयमा छ भने म त लसानै काँदैन शून्य मूल्यमा गए पनि म प्रोफिटमा आउँछु है त्यो अवस्थामा म चाहिँ त्यो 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 स्टेटमा भएको हुनाले म के गर्छु भने हाइबोनेसनमा बस्छु जब बजार एक्टिभ हुन्छ म पनि अलिकति पार्सियली एक्टिभ हुन्छु होइन त्यसपछि म के गर्छु अब साँढे थाकेपछि म के गर्छु साँढेलाई छोड्छु चढ्न चो, अनि साँढेबाट पैसा निकाल्छु अनि म रियल स्टेटमा हाउसिङमा वा इन्भेस्ट अरू हाइड्रोपावरमा इन्भेस्ट गर्छु होइन बालु फेरि तल झरेर थाकिसक्यो हुन्छ अनि फेरि चढ्ने बेला हुन्छ त्यो तिन चार वर्षको समयमा मैले उताबाट फेरि आफ्नो एउटा इन्क्रिमेन्ट गरिसकेको हुन्छु त्यो इन्क्रिमेन्ट गरेको एकको हो पाँच तिन चार वर्ष तिन चार वर्षपछि फेरि यहाँ घुमेर फेरि बजारमा आउनुहुन्छ फेरि त्यो फेरि उकालो लाग्छ भनेपछि दिमागको खेल चाहिँ अलिकति बुझ्न जरुरी छ अध्ययन गर्न होइन त्यसले तपाईँले डुबाउँछ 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 है भगवान् आएर यसमा सेयर गरेर तिमी नाफा हुन्छ भने पनि आज भगवान् कुरा मिल्दा भोलि भगवान् पनि ठग हुन्छ है त्यस कारण सेयर बजारमा तपाईँले मेन्टर राम्रोसँग चुज गर्नुपर्छ मेन्ट्रोसिप अब यस्तै प्रोग्रामहरू तपाईँले यदि राम्रोसँग फलो गर्नुभयो भने तपाईँले छुट्याउनु सक्नुहुन्छ कालो के हो अब यो फोन मैले तपाईँले देखाएँ के सेतो भन्नुहुन्छ सेतो भन्नुहुन्छ नि काले भन्नुहुन्छ नि हेर्नुहोस् तपाईँको विवेकले त काले भन्छ नि किन तपाईँलाई अनुभव भइसक्यो कलरको अनुभव भइसक्यो है यो भएको हुनाले सेयर बजारमा चाहिँ युट्युबमा जानुहोस् होइन अध्ययन गर्नुहोस् होइन अब कसैले त ज्ञानलाल प्रधानलाई म गुरु बनाउँछु पनि भन्छन् नि धेरैले मलाई गुर, मला गुरु मलाई हाइड्रो गुरु भन्छन् धेरैले है हाइड्रो पावरको गुरु नै हो साँच्ची भन्नुभयो मैले स्टार्ट गर्दा हाइड्रो पावरमा कोही थिएनन् अब बोटल पावर कम्पनीको सेयर मैले बजारमा निकाल्दाखेरि तपाईँको बिक्री नभएर फोन गरी गरी किन्दिनँ हजुर भन्दाखेरि सबैले के भन्थ्यो तैँले किन नकिने भन्थ्यो ए मसँग अल्मोको सेयर छ हामीसँग त कमसेकम दुई चार करोड तिमी न भन्दाखेरि कसले किन्नेवाला थिएन है त्यही सेयर हामीले अब अठार सय बाइस सयसम्ममा बेच्यौँ होइन एक सय एक सय पचासको सेयर होइन बेच्यौँ त्यस मलाई के लाग्छ भने हाइड्रोको गुरु हो म साँच्चै भन्नुभयो सेरोजामा गुरु बजारमा गुरु हुन चाहन्न <laughs> गुरु एउटा चिजको भइन्छ होइन नत्र दुइटाको भयो भने गोलु भइन्छ फेरि गोदु भनेको फेरि सेरोजामा राम्रो माथि चढ्ने हो फेरि है तर म चाहिँ तथ्य बोल्छु है यो मान्छेले पाँच हजार छ हजार पुग्छ भन्छ नि यति टाइम्स पुग्छ भनेर जुन फन्डामेन्टल एनालाइसिस गर्छ नि त्यो एकदमै गलत हो यो टेक्निकल एनालाइसिस गर्ने कुराहरू हुन्छ नि यहाँ कतिको विश्वास गर्छ टेक्निकलले काम गर्छ टेक्निकल बुझ्नै पर्छ तपाईँले है टेक्निकलमा धेरै कुरो बुझ्नु पर्दैन कि घट्दा कसरी घट्छ लो लो होइन हायर लो होइन हायर हाई यी चिजहरूमा तपाईँले अलिकति बुझेर अहिले तपाईँ युट्युबमा जानु यति सहिलो छ हाम्रो समयमा त हामीलाई सिकाउने मान्छे थिएन त्यही भएर त तपाईँको ज्योतिष बिनिङमा यत्रो पैसा गुमाइयो करोडै गुमायो बेसकिनी गुमाइयो नि ज्योतिष बिना त होइन अरू भयो तपाईँको सडकमा आउँथे बाउ के अरे बाउले कमाएको पैसा थियो बाउ चाहिँ के अरे जिमिनदार थिए पो अनि बचियो अरू भयो त सबैबै जान्थ्यो नि होइन तर मलाई के लाग्छ भने अहिले युट्युबमा यति राम्रो राम्रो प्रोग्राम छ नि है यी प्रोग्राम तपाईँले हेर्न सक्नुहुन्छ विशेष गरी जरुरी छ त्यही जरुरी छ कसैको लहलगीमा लागेर हुँदैन र तपाईँले तपाईँ नयाँ हो तपाईँको पैसामा अब ऋणमा अहिले काम अब साँढे थाकेको अवस्थामा ऋण लिएर काम नगर्नुहोस् लगानी गर्नु अब आफ्नो पैसामा काम गर्नुहोस् गए पनि ल म चाहिँ गएँ भनेर कमसेकम कसैको टेन्सन बोक्नु पर्दैन ऋण भयो भने त तपाईँलाई फोन आउँछ नि तपाईँलाई पिट्न आउँछ ब्याज लिन आउँछ यहाँ त म देख्छु मान्छेले बिस तिस पर्सेन्ट ब्याजमा सबै पैसा लिएर ऋणमा लगाए यदि एघार सयमा तपाईँले त्यो फोकास गर्न सकेको भए है जुन हामीले गऱ्यौँ है जति बेला दुई अरबमा त आठ हजार तपाईँको ब्याङ्कको क्यापिटल बढ्यो त्यति बेला हामीले चाहिँ ब्याङ्कको ऋण लिएर लगानी गऱ्यौँ किन आफ्नो क्यापिसिटी भन्दा धेरै के हुन्छ भन्ने कन्फर्म थियो कि यो तल आउँदै आउँदैन र दुई अरबको पुँजी तपाईँको आठ हजार हुन्छ सबैले बोनस सेयर दिने हो राइट इस्यु दिने हो अनि कसरी घाटा हुन्छ भन्नुहोस् त त्यस्तो बेलामा तपाईँले जति रिक्सले पनि हुन्छ र व्यापारको उद्देश्य के हो भने हाई रिक्स हाइजे लो रिस्क लो गेन है त्यस कारण चाहिँ नयाँ लगानीकर्ताले हाई रिस्क हाई गेनमा कहिले पनि कम्पनीकलर ब्याङ्किङ सेक्टर जानुहोस् है सत्तरी असी पर्सेन्ट ब्याङ्किङ सेक्टरमा लगानी गर्नुहोस् तिन चार सयको सेयरमा साढे चार सयको सेयरमा लगानी गर्नुहोस् अरूमा अलिअलि हाल्नुहोस् होइन अब केही सेयर फेरि कस्तो हुन्छ क्रोडर्निङ सेयर छ क्या अब म नाउँ लिन चाहन्न केही सेयर तपाईँको बजारमा दस पर्सेन्ट मात्रै छ

यसलाई तलखेल भनेको यही हो यसमा चाहिँ ट्रेडरले कमाउने हो कि अब यसमा अठ्याउन सकिँदैन भने होइन यसमा केही छैन सेयर बजार भनेको त फ्री मार्केट हो कि तपाईँको सेयर बजारमा अस्सी नब्बे पर्सेन्ट त राम्रोसँग चल्छ नि तर पाँच दस पर्सेन्ट यस्ता विकृतिहरू चाहिँ आउँछ नि कि यदि मसँग मैले कुनै कम्पनी निकालेँ है यदि मेरो दिमागमा बद छ भने म के गर्छु जनतालाई त्यो सेयर बढी गर्नलाई भेल्युएसन बढी गर्नलाई म के गर्छु भयो भएको सेयर म उठाइन्छु कति छ बजारमा बाह्र करोड सेयर छ होइन अब मैले पिस बिस तिस करोड रुपियाँ लगाइदियो भने त त्यो सेयरको दाम त दुई हजार पुग्छ नि पन्ध्र सय पुग्छ नि होइन त्यस्ता केही हा हाइड्रोका सेयर पनि छन् अन्य सेक्टरका सेयर पनि छन् होइन ब्याङ्कमा त्यो सम्भव छैन ब्याङ्कमा तपाईँ हेर्नुहोस् त यति हाई हाइटर छ कसैले खेल्नु सक्दैन मैले आज पचास करोड लगाएर ब्याङ्कको सेयर बढाउँछु भन्यो भने म डुब्छु त्यो ब्याङ्क डुब्दैन लगानीकर्ता डुब्दैन किनकि त्यसको लार्ज स्को लार्जेल छ त्यसमा चाहिँ यो नयाँ लगानीकर्ता चाहिँ यो कर्नरिङ गरेको सेयरमा होइन अलि, अलिक अलिकति रेस्ट गरेको सेयरमा चाहिँ जानु हुँदैन पटक्कै जानु हुँदैन होइन अब यो चाहिँ पच्चिस सय सबै सय थियो अहिले घटेर चाहिँ उन्नाइस सयमा आएको अहिले किन्यो भने वैसे पुग्छ भन्यो भने त्यो मान्छे डुब्यो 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 है पक्कै डुब्यो त्यसमा चाहिँ नयाँ नयाँ म जस्तो मान्छे गयो हुन्छ किन मेरोकर्ताको ध्यान चाहिँ कस्तो हुँदो रहेछ भने जे बढिरहेको छ त्यही किन्ने त्यही नै गलत छ त्यही नै गलत छ तपाईँको चाहिँ कस्तो कति प्रधानको सुझाव होइन मैले तपाईँलाई भनिहालेँ तपाईँ तपाईँ आफूसँग भएको पैसाको पहिला भ्यालु हेर्नुहोस् होइन मसँग चाहिँ अब पचास हजार छ मसँग पचास लाख छ कति छ होइन त्यो अवस्थामा मैले भनिहालेँ सत्तरी पचहत्तर असी पर्सेन्ट तपाईँले अहिले लगाउने भनेको ब्याङ्किङमै हो अब नयाँ लगानीकर्ताले है अब अरू बढिसकेको माइक्रोफाइनेन्स केबल कार हाइड्रो पावरमा तपाईँको अलिक कमै लगाए हुन्छ म आफै हाइड्रो पावरको लगानीकर्ता तर म उहाँलाई वर्ण गर्दैछु हाइड्रोपावरमा अहिले धेरै उत्साहित भएर नलगाउनुहोस् है अब हाइड्रोपावरमा कस्ता कस्ता सेयर पनि छन् भने तपाईँको अब मेलम्चीको पानी आएपछि हाइड्रोपावर पावर शून्य हुने कम्पनी पनि छन् है किनकि याङ्ग्री लागेको पानी आउँछ याङ्गी लागेको पानी आउने चार पाँच वर्षमा मेलम्चीमा जोडिएपछि त्यहाँ चलेको हाइड्रो पावर जम्मै तपाईँको शून्य भएर जान्छ त्यो तपाईँको तिन महिना नि चल्दैन है त्यस्ताका सेयर पनि तपाईँको आज सय रुपियाँ माथि छ है त्यो त बुझ्दैन मान्छेले यो गल्ती कहाँ छ त हाम्रो यो डिटोपत्र बोर्डले त्यस्तो चिजहरू फोकस गरिदिनुपर्छ के यसको लाइसेन्समा यस्तो लेखिएको छ बेलम्चीको पानी यसले लग्यो भने चाहिँ होइन त्यो रिक्स चाहिँ उनीहरूले देखाउनु सक्नुपर्छ ब्लुचित कम्पनी भनेर छुट्टाइदियो भने अलिक सजिलो हुन्छ भनेर एक खाले कुरा पनि आइरहेको छ पत्र बोर्डले त्यसो गर्न सकिरहेको छ गर्नु जरुरी देखिन्छ यस्तो हो अब सेयर बजारको भेल्यु दुई थाली हुन्छ तपाईँको एउटा इन्डियाको फर्स्ट यतिवटा कम्पनीको मात्रै भेल्युएसन लिएर त्यसको चाहिँ इन्डेक्स फिक्स गर्ने इन्डियाको पनि पचास हजार त होइन नि नेपालको र त्यहाँको अहिले गणना विधि नै फरक छ कि हामी सम्पूर्ण सेयरलाई एभरेजमा लिएर हाम्रो चाहिँ सत्ताइस सय आएको होइन जब उनीहरूको त त्यो होइन उनीहरूको त तपाईँको त एउटा टप लेभलको सेयर मात्रै लिएर चाहिँ उनीहरूले चाहिँ गणना गर्दा फिफ्टी थाउजन्ड आएको यदि त्यो नगरेको भए त उनीहरूको इन्डेक्स पनि सायद मेरो हजारमा सायद दस हजार बाह्र हजारमा आउँथेँ कि सायद है तर पच्चिस सय भनेको नाइन्टिन नाइन्टी टूको अवस्था हो इन्डियाको होइन रेमिटेन्सले गर्दा मान्छेसँग पैसा छ लगानी गर्दा तपाईँको मोर देन थ्री बिलियन थ्री, थ्री मिलियन होइन डिमाइट एकाउन्टहरू अहिले आइसकेको अवस्थामा सेयर बजार अहिले तत्काल तल जाने सम्भावना नै छैन अलिक तल जा गए पनि प्यानिक पे, पे, नहुनुहोस् क्या फेरि ब्याक टु हुन्छ ब्याक टु माथि आउँछ क्या ब्याक टु माथि आउँछ है अनि तपाईँलाई रिक्स लाग्यो भने प्रफिट थोरै बुक गरेर सिधाइदिनुहोस् वा कस्तो कस्तो सिधाइदिनुहोस् अनि हालको उसलाई पुग्नुहोस् र सेयर बजार मैले बारम्बार भन्छु बाल बज्छ म जस्तो अलिकति बुझ्ने लगानीकर्ताको पनि बाल बजी आउँछ बेला बेलामा है बाल बच्चा फेरि तिन बज्छ फेरि छ बच्छ यो घडीको सुई कहीँ बाहिर जाँदैन कि निरन्तर तपाईँले उद्योगमा जस्तो ब्याङ्किङ सेक्टरमा विनोद चौधरी दाइले जुन मौका पाउनुभयो नेभेल ब्याङ्क स्थापना गर्ने म त्यो मौका अहिले पाउँछु म मरेर लगाए पनि त्यो ब्याङ्किङ अहिले सेक्टरमा इस्टाब्लिस गर्नै सक्दिनँ नयाँ ब्याङ्क ल्याउनै सक्दिनँ ल्याए पनि म कम्प्लिट गर्नै सक्दिनँ है तर मलाई मौका के छ त म उहाँसँगसँगै लगानीकर्ता बन्न सक्छु ठिक छ उहाँको चाहिँ एकाउन्न पर्सेन्ट कन्ट्रोल होला मेरो एक पर्सेन्ट होला पाँच पर्सेन्ट होला है जस इन्भेस्टर बन्न सकिन्छ यो चाहिँ एउटा राम्रो मौका हो र जनतालाई एउटा आर्थिक उमा चाहिँ आर्थिक उन्नतिमा चाहिँ राज्यले प्रोत्साहित गर्ने भएको हुनाले अर्को कुरो हेर्नुहोस् ट्याक्सको कति सहिलो ट्याक्स तपाईँले ट्याक्सको चिन्दै गर्नु पर्दैन है योभन्दा पहिला नेपाल सरकार बेमान थियो बेमान थियो के गर्थ्यो यसो तपाईँको गयो ल ज्ञानेन्दी तपाईँको ट्याक्स त अब पर्सनल ट्याक्स लाग्छ सेयरमा तपाईँको पैँतिस पर्सेन्ट स्ल्याब्स हुन्छ तपाईँको त दुई चार अरब त ट्याक्स आउँछ है हेर्नुहोस् त अब दुई चार अरबले ट्याक्स लगाइदियो भने मैले के गर्नु दुई अरब नगद राखेर उसो मुद्दा लड्नुपर्छ के गर्नुपर्थ्यो खुट्टा समातेर म करप्सनलाई सपोर्ट नगर्ने मान्छे करप्सनमा जानु जानुपर्छ तर म धन्यवाद दिन चाहन्छु अर्थ मन्त्रालयलाई मन्त्रीज्यूलाई वर्तमान सचिवज्यूहरूलाई उहाँले क्लियर कट गरिदिनु भयो पालि कि तिम्रो ट्याक्स यो अन्तिम ट्याक्स हो है अब यस्तै ट्याक्स अन्तिम गर्नुपर्ने अवस्था कहाँ छ तपाईँको घल बहालमा छ घल बहालमा खेल खेलेका छन् है कहिले पाँचवटा घर भए पनि तपाईँको त्यो अन्तिम ट्याक्स कहिले एउटा घर हुँदा पनि त्यो अन्तिम ट्याक्स होइन भनेर भनेका छन् है त्यहाँ अझ ट्याक्स अफिसरहरूले आफूले पैसा कमाउने बाटो देखेका छन् सेयर बजारमा तपाईँको यति थोरै ट्याक्समा यति ट्रान्सप्यारेन्ट र यति फास्ट हेर्नुहोस् त कति फास्ट तपाईँले दुई दिनमा तपाईँले पैसा पाउनुहुन्छ तपाईँलाई पैसा चाहियो यो त तपाईँले मुद्दातिमा राखेको पैसा लिन जान पनि त यसो एक दुई दिन त सोच्नुपर्छ टाइम यहाँ त तपाईँको एकाउन्टमा आउँछ दुई दिनमा हजुर अब सबैभन्दा गाह्रो इन्भेस्टरलाई स्क्रिप्ट छान्ने काम कसो गरी छ पहिला आफूलाई जोख्ने म नयाँ हुँ पुरानो हुँ जस्तो म पुरानो भइसकेँ मैले कमाएको अनुभव पैसा छ सेयरमा है म अब मलाई मलाई पचास करोड एक दुई अरूको रिस्क लिनलाई के पनि गाह्रो छैन के पनि गाह्रो छैन मलाई रिस्क लिएर त्यो डुबे पनि मेरो कमाई अझै पनि छ है किन मैले कमाइसकेँ है सबैको यस्तो अवस्था हुँदैन कोही मान्छेले पचास हजार लिएर आउँछ होला पचास हजार उसको ब्रेड एन्ड बटरको पैसा होला है ऊ कमाउँछु भनेर आएको मान्छे उसले गुमाउने भएन उसले त कुनै हालतमा त्यस्तोले रिस्क कति लिने भन्दा लो रिस्क लिने लो रिस्क भनेको सेक्टर चुज गर्ने होइन जहाँ धेरै टर्न ओभर छ जहाँ तपाईँको इन्डेक्स लो लेभलमा छ जहाँ तपाईँको फर्दर अब छ महिनापछि डिभिडेन्ड आउने ब्याङ्किङ सेक्टर छ है यी सबै चिज फेरि ट्रान्सप्यारेन्ट वेमा है फेरि थर्ड क्वार्टरको रिजल्ट नराम्रो छैन त्यो अवस्थामा त्यस्ता लगानीकर्ताले केमा लाउने ब्याङ्किङ सेक्टरमा सत्तरी असी पर्सेन्ट लाउने तर सबै सेक्टरमा तपाईँले अलिअलि चाख्नु भएन भने जस्तो माइक्रो फाइनेन्समा धेरै साथीहरूले माइक्रो फाइनेन्समा मौका गुमाए किन मौका गुमायो भन्दा माइक्रो फाइनेन्स हुँदैन भनेर बसेँ अब जसले अलिअलि चाखेका थिए म जस्तो अलिअलिज्यूले पनि अलिकति समस्या नयाँ लगानी गर्दा आफूलाई हाई रिस्क नसक् नसक्ने लगानीकर्ताले गर्दाले लो रिस्कमा लो प्रफिटमा काम गर्ने तर तपाईँले दुई चारचोटि प्रोफिट गरेर पचास हजार जब तपाईँ दुई लाख पाउनुहुन्छ नि अनि तपाईँको कन्फिडेन्ट लेभल बढ्छ अनि एक लाखको रिस्क लिनुहोस् न एक लाख दुवै पनि पचासको पचास त अझ नाफा बाँकी नि बाँकी छ नि जस्तो म अब के गर्छु रिक्स एकदम लिन्छु म म बेला बेलामा ठुलो ठुलो रिक्स लिन्छु त्यो रिक्समा मैले कुनै कुनै स्क्रिप्टमा तपाईँको पच्चिस करोड रुपियाँ पचास करोड रुपियाँ घुमाएको पनि छु न नगुमाएको गुमाएको छु है पचास करोड असी करोडसम्म मैले घुमाएको छु कुनै कुनै स्क्रिप्टमा है एउटामा तमा होइन सेक्टरमा है त्यो किन मैले रिक्स लिएँ त मलाई के फरक परेन भने त्योभन्दा धेरै गुना मैले कमाइसकेको अवस्था थिएँ त्यहाँदेखि त्यस कारण तपाईँलाई मोडरेज गर्न सहिलो तपाईँलाई ख्यास गर्न सहिलो तपाईँलाई आर्थिक गतिविधि गर्न सहिलो है तपाईँलाई पैसा चाहियो भने तत्काल निकाल्न सकिने चाहिएन भने यसलाई लगानी गर्दा तपाईँको कम्पाउन्डिङ इफेक्ट तपाईँलाई आउने यी सबै चिजमा सबैभन्दा उत्तम के हो सेयर बजार है तर सेयर बजार भन्दाखेरि राज्यले पनि त्यस्तै फाइदा पाएको छ यसरी छरिएर रहेको घर घरमा बस्ने पचास हजार एक लाखको पैसालाई सुनमा जान्थ्यो होला खाद्यान्नमा जान्थ्यो होला बोजबस्तीमा जान्थ्यो होला क्लबमा जान्थ्यो होला आएर तपाईँको यस्तोमा लागेर एउटा राइट सेक्टरमा अगाडि बढ्नु भनेको अब तपाईँ आज कल् परिकल्पना गर्नुहोस् त ब्याङ्कको नाफामा यदि यो क्यापिटलाइज भ्यालु नभएको भए आज कुनै पनि ब्याङ्क सक्सेस हुँदैन थियो कुनै पनि ब्याङ्कमा लगानी गर्ने मान्छेलाई आठ हजार लगानी गर्ने मान्छेलाई वा दस हजार लगानी गर्ने मान्छेलाई प्रमोटरलाई तपाईँको इन्करेज नै हुँदैन थियो आज किन इन्करेज भएको छ आज विनोद चौधरी दाइ बिलियन इन्डलर भाग्नु भएको छ नेभेल ब्याङ्कले गर्दाखेरि किन उहाँको भेल्युएसन कहाँ पुग्यो है हुन पनि हो साठी रुपियाँ पैँतिस वर्ष चालिस वर्ष अगाडि लगाउने मान्छेले आज तपाईँको कति मलाई मैले बिच तिस लाख पैँतिस लाख करिब चाहिँ भ्यालुसन भइसकेको छ तर यदि तपाईँसँग पैसा छ तपाईँले यो चलिरहनु मन पर्दैन भने होइन तल्लो बिन्दु आउँदाखेरि यानि बाह्र बज्दा होइन छ बज्दाखेरि है, है अब यो छ बजीको बिन्दु चाहिँ अहिले गइसक्यो अहिले नौ दस एघार कति बजी आएको छ होइन अब बाह्र बज्ने बिन्दु आउँछ त्यसमा त्यस्तोमा तपाईँले लङ टर्म लगानी गरेर फालिदिनुहोस् मेरो एउटा साथी थियो शिक्षक पेसा है उसलाई पैसा पनि जहिले पनि गाह्रो हुने अनि उसलाई जिन्स असाध्यै लाउनु मनपर्ने मैले एउटा जिन्स दिएको उमेर भक्त भयो कि अहिले उसँग करिब करिब तपाईँको तिस चालिस अरब भारूको पोर्टफोलियो छ चा, तिस चालिस अरब अरब, अरब भाडोको पोर्टफोलियो छ है म धेरै ज्ञान लिन्छु उसँग के उसले के गर्यो इन्फोसिसको सेयर किनेको मलाई पनि याद छ हामी पढ्दा पढ्दै नाइन्टिन एटिजमा उसले इन्फोसिसको सेयर दस लाखको किनेको त्यति बेला है सेल ब्याङ्कको सेयरलाई पचास रुपियाँ गरिदियो स्प्लिट गरिदियो फेरि दुई रुपियाँमा स्प्लिट गरिदियो अहिले उसँग कति करोड किता छ र अहिलेको भ्यालुसन मैले अस्ति भर्खर दुई दिन अगाडि फोन गर्दाखेरि करिब दस अरब भाडु छ 10, गो गो, दस हजार भ्यालु लगाएको नाइन्टिन एट्टी वान जस्तो लाग्छ मलाई एट्टी एट्टी वानमा है अहिले तपाईँको आजको तिन दुई दिन अगाडिको भ्यालु तपाईँको इन्फोसिसको भ्याल्युको रहेछ भन्दा तपाईँले दस हजार छ हजुर त्यो बाटो पनि तपाईँले लिन सक्नुहुन्छ यो यो राम्रो के त तपाईँको बच्चा जन्मियो तपाईँको नाति जन्मियो राम्रा स्क्रिप किनेर चट्ट फालिदिनुहोस् छोडिदिनु दुई चार लाखको है तपाईँको हैसियतले कसैलाई पच्चिस लाख हैसियत होला कसलाई पच्चिस हजार हैसियत किनेर तपाईँ फालिदिनुहोस् फालिएर फेरि आँखा चिप्ने रहेन आँखा चाहिँ खुल्दै राख्नुहोस् कि कहीँ प्रमोटर कस्तो छन् यसले प्रत्येक साल डिभिडेन्ड दिएको छ कि छैन यसको प्रगति राम्रो छ कि छैन होइन त्यो हेर्दै गयो भने त सबै ब्याङ्किङ सेक्टरमा राम्रै गराएका छन् हजुर ठिक छ कुनै ब्याङ्किङले राम्रो गराएको गरे, गरे कोही ब्याङ्किङ अलिकति माथि आएपछि तल झरे त अझ पनि खत्तम भएको छैन नि अनि त्यस्तो बेलामा स्विच गरिदिनुहोस् फेरि अर्को ब्याङ्कमा स्विच गरिदिनुहोस् होइन मोनि मोनिटर गरेको सेक्टरमा जानुहोस् राज्यले मोनिटर गरेको सेक्टर हाइड्रो पावरले राज्यले मोनिटर गरेको अवस्था छैन आई, दे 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 हे? ले ले है तर हाइड्रो पावर कन्सट्रक्सनमा मात्रै मोटिटर गरेको छैन तर हाइड्रोपावर बनाइसकेपछि तपाईँको यति धेरै मोटिटर छ कि तपाईँको हाइड्रो पावरको सेयर बढ्नुको मुख्य कारण भनेको तपाईँको कस्तो भने ब्याजमा कम्ती आएर हो है कुनै बेला तपाईँको दस रुपियाँ इपिएस भएको हाइड्रो पावर अहिले ब्याजको कमीले गर्दा बाइस रुपियाँ इपिएस पुगेको अवस्था छ यानि कि कमाई त डबल भयो नि होइन त्यहाँदेखि ब्याज कम भएसम्म हाइड्रो पावर पनि सेफ छ तर बिचमा दुई चारवटा यस्ता छिरेका छन् जसमा तपाईँको मेलम्चीको पानी नै आउँदैन जहाँ तपाईँको लगानी एकदम बढी छ होइन प्रतिफल दिनै सक्दैन अर्को पच्चिस वर्ष त्यस्तोमा लगानी गर्नु भएन त्यस कारण आफूलाई पहिला झोक्नु पऱ्यो आफ्नो रिक्स कति लिने हाई हाइरिक्स हाइगिन र मेन्टर है मेन्टर कुन प्रोग्रामले चाहिँ सही हामीलाई चाहिँ विश्लेषण दिएको छ त्यसलाई वाच गर्नु पऱ्यो होइन मेन्टर थुप्रा छन् बजारमा टी पर्सेन्ट हजुर यही हो सोसियल मिडियामा धेरै कुराहरू आउँछन् आजकल त फेसबुक लाइक गरेर पनि यस्तो आफ्नै कम्पनीका नामहरू आफूले जहाँ इन्भेस्ट गरेको छ त्यही कम्पनीको नाम लिएर यो चाहिँ भयङ्करको कम्पनी भन्दै सेयर बजार घटाउने जो म पनि गरिरहेको पदिनँ मैले के भने हाइडोपामा अहिले लगायत नगर्छु म भन्दैछु त्योभन्दा ब्याङ्किङ नाममा भएको छ मेरो गलत गर्न जरुरी छ कि छैन ब्याङ्कलाई सकेन यो फ्री मार्केट पोलिसी हो फ्री मार्केटमा त होइन होइन अर्डियन्स भेडा छैन नि तपाईँको लगानी गर्दा जो मान्छे पचास हजारले लगानी गर्न आएको छ होइन ऊ पनि भेडा त होइन नि ऊ पनि बुद्धिवर्कै मान्छे हो नि तर यहाँ के हुन्छ उसको लोभले उसले मार्छ कि उसले हेर्छ मेरो भिनाजुले त्यति कमायो मेरो दिदीले त्यति कमायो हो मेरो साथीले त्यति कमायो है अनि घुल्दै लगाउँछ सेयर बजार भनेको डाइनामिक मार्केट हो कि आज मैले तपाईँलाई दिएको सल्लाह आजको लागि मात्रै काम लाग्छ भोलि अर्को अवस्था आउनु सक्छ त्यहाँदेखि तपाईँ आफै स्मार्ट हुनु भएन भने त आज मैले एउटा सल्लाह दिएँ लगानीकर्ताले मलाई मेरो सल्लाह लिएर लगानी गऱ्यो अनि त्यसपछि एउटा इक्जाम्पल दिउँ चिलिमेको चिलिमेले थुप्रा प्रोजेक्ट अगाडि बढायो होइन कोल हुँदैमा होइन त्यसपछि हामीले चिलिमेमा बेसकन लगानी गऱ्यो लगानी गऱ्यो लगानी गऱ्यो चिलिमे कति पुग्यो तपाईँको दुई हजार पच्चिस सय सबै सयसम्म पुग्यो है अब हामीले सबैले चिलिमेमा लगानी गरेर भन्यो कति बेला भन्यो त आठ सय नौ सय हजार बाह्र सय तेह्र सयवटा धेरै साथीहरूलाई चिलिमेमा लगानी गरेँ होइन अनि जसले मलाई सोधे ए मैले त बेच्न थालेको छु है चिलिमेन त्यही पनि बेच्छ किन धेरै माथि आयो यति पिकमा चाहिँ मैले अर्कोमा स्विच गर्नु बेटर हुन्छ वा मैले जग्गामा स्विच गर्नु बेटर हुन्छ वा रियल स्टेटमा स्विच गर्नु बेटर हुन्छ हाइड्रोपामा स्विच गर्नु बेटर हुन्छ हाइड्रोपा इक्विटी इन्भेस्टमेन्ट नै हाइड्रोपा बनाए हुन्छ मैले त त्यो पनि मसँग अप्सन छ भन्दा मैले धेरैलाई सल्लाह दिएँ तर दुई चारजना साथीहरूले मलाई सोध्न पनि सोधेन अनि के भयो तैँले भन्दा यत्रो चिलिमेको सेयर किनेको त अहिले त पाँच सेमा आयो भन्छ ए बाबा यो त डाइनामिक मार्केट हो नि हजुर आफूलाई अपडेट गरेर राख्नु पऱ्यो नि होइन त्यो अपडेट गर्नु अति जरुरी छ फिक्स टाइम हो त्यो चाहिँ बुझ्न जरुरी छ अब इन्भेस्टमेन्ट र ट्रेडिङमा फेरि समस्या छ हो अब कस्तो बेलामा इन्भेस्ट गर्ने कस्तो बेलामा ट्रेडिङ गर्ने होइन पहिला अब इन्भेस्टर ट्रेडर चाहिँ छुट्याउनुपर्छ कि म अब जलविद्युतमा धेरै पैसा लगाएको मान्छे मेरो हाउसिङ छ मेरो इन्डस्ट्री छ मेरो अरू थुप्रै सेक्टर छन् होइन म समय धेरै सेयर बजारमा दिन सक्दिनँ म एघार बजेपछि कुन कति हप्ता त म सेयर बजार हेर्न पनि हेर्दैन कति गयो कति आयो भनेर है त्यो अवस्थामा म ट्रेडर बन्न सक्दिनँ म चाहिँ इन्भेस्टरै हो है यदि मसँग अहिले कामै छैन होइन भने मसँग चाहिँ मलाई चाहिँ अलिकति कमाइ चाहिएको छ मेरो छोरीको बिहा चाहिँ भनौँ त छ महिनापछि छ मलाई कमसे कम दस बिस लाख रुपियाँ छ छोरीको बिहाको लागि भने मेरो चाहना छ भने ट्रेडिङमा जस्तो छिटो कमाई तपाईँको इन्भेस्टमेन्टमा हुँदैन इन्भेस्टमेन्ट तपाईँले अलिकति कुद्नैपर्छ साँडेर अलिक थाक्न दिनुपर्छ होइन अनि ऊमा चाहिँ तपाईँले बिचमा समात्न सक्नुहुन्छ र म के भन्छु भने इन्भेस्टमेन्ट र ट्रेडिङ दुवैसँगै गऱ्यो भने साना लगानीकर्ताहरूलाई बेटर हुन्छ बेटर हुन्छ है सँगसँगै अब ठुला लगानीकर्ताले के गर्छन् जस्तो ठुला लगानीकर्ताले के गर्छन् एउटा आफ्नो संस्था खोल्छन् त्यहाँ कसैले मेरो लागि चाहिँ ट्रेडिङ गरिरहेको हुन्छ मैले चाहिँ त्यो गरिनँ किन म ट्रेडर पटक्कै होइन है तर धेरै ठुला लगानीकर्ताको कोहीसँग चाहिँ एफिलिएट छ विभिन्न इन्भेस्टमेन्ट कम्पनी छ यहाँको ब्रह्मले के भन्छ ट्रेडिङ गर्दा हामी बढी नाफा कमाउन सक्छौँ अथवा इन्भेस्टमेन्ट गर्दा ट्रेडिङले कहिले पनि बढी कमाइन्न ट्रेडिङले कहिले पनि बढी कमाइन्न है जहिले पनि इन्भेस्टमेन्टले गुनागुनामा जित्छ किन इन्भेस्टमेन्ट भनेको तपाईँको कस्तो हुन्छ भने अलिक लङ टर्म हुन्छ त कम्पाउन्डिङ इफेक्ट आउँछ एकदम ठुलो कम्पाउन्डिङ इफेक्ट आउँछ है कम्पाउन्डिङ इफेक्ट भनेको तपाईँको यति त्यसको अब कम्पाउन्डिङ क्यालकुलेर हेर्नु थाहा हुन्छ है सानो सानो पैसा पनि बिस वर्ष जम्मा गऱ्यो भने तपाईँको करोड रुपियाँ पुग्या हुन्छ है त्यो कम्पाउन्डिङ इफेक्ट चाहिँ तपाईँको इन्भेस्टमेन्टमा आउँछ ट्रेडिङमा आउँदैन ट्रेडिङमा त वान टाइम हो नि तपाईँले किन्नुभयो चार सयमा बेच्नुभयो चार सय बिस रुपियाँ बिस सय रुपियाँ नाफा हो नि यो चार सय त भोलि चार हजार पुग्न सक्छ नि त्यसमा सम्भावना दुवैलाई दुबईलाई सँगै राख्नुपर्छ है ट्रेडिङले तपाईँलाई अपडेट गर्छ क्या अब मैले पनि सुरुमा ट्रेडिङ गर्थेँ अलिकति जति बेला एनआइडिसिएल एनआइडिसिएल एनआइडिसी क्यापिटल मार्केटले चाहिँ सेयर बजारहरू गर्थेँ होइन त्यहाँ हाम्रो मैले बिजनेसहरू कुहिएको नौ साथीभाइ थियो दुस हामी जान्थ्यौँ ट्रेडिङ थोरै थोरै गर्थ्यौँ उसले सिकाउँथ्यो हामीले वाट इज ट्रेडिङ भनेर होइन पछि मैले यसो हेरेँ यो ट्रेडिङ गर्दा मैले चाहिँ यो दस बिस करोड कमाउनु भन्दा लेट मी फोकस अन माई बिजनेस म एन्ड लेट मी गो गोफल एज ए इन्भेस्टर मैले आफूलाई त्यता चुज गरेँ तर मसँग अप्सन छ के छ त मैले एउटा साथी स्मार्ट साथीलाई यङहरूलाई चाहिँ समातेर एउटा ग्रुप बनाउने उनीहरूलाई ट्रेडिङ गर्न लाउने उनीहरूलाई सिकाउने र म चाहिँ एज ए इन्भेस्टर बस्ने पनि मसँग अप्सन छ धेरै ठुला लगानीकर्ताले यसरी गर्छ हजुर अब रियल सेक्टरहरू सेयर बजारमा आउन सकिरहेको अवस्था छैन अब लाइन लागेर आउँछ अब जो जो तपाईँको अलि हुने खाने व्यक्ति सेयर बजारमा आउँदैन त्यो गरिब हुन्छ तपाईँलाई सानो एक्जाम्पल दिउँ मुकेश अम्बानी र अनिल अम्बानीको एक्जाम्पल दिउँ है मुकेश अम्बानीको दस रुपियाँको सेयर आज तपाईँको दुई हजार रुपियाँ छ होइन एक डलरको तपाईँको एप्पलको सेयर तपाईँको आज एक सय चालिस डलर होला सायद हेर्नुहोस् एक सय चालिस गुना भइसक्यो है यसले गर्दा धनी भएको मान्छे धनी खालि दुईवटा चिजले हुन्छ हेर्नुहोस् कुनै पनि चिजले एक्सट्रिम धनी भनेको मैले है एउटा सेयर बजारले क्यापिटाइज भ्याल्युले धनी हुन्छ चाहे तपाईँ वारेन बफेट भन्नुहोस् चाहे तपाईँ मुकेश अम्बानी भन्नुहोस् चाहे तपाईँ ज्याक माया भन्नुहोस् यी सबै धनी किन भए त चाहे हाम्रो विनोद दाई भन्नुहोस् बिलियन डलर अलपति उहाँसँग बिलियन डलर क्यास भएको त होइन नि सम्पत्ति भएको होइन नि भ्यालुएसन आएको हो नि होइन कि त तपाईँ फेरि बिग्रिनु भने कसरी बिग्रिन्छ अनिल अम्बानीसँग बिग्रिनुहुन्छ सडकमै आउनुहुन्छ त्यसमा सेयर बजारमा तपाईँले आफ्नो परिपक्वता आफ्नो फेथफुलनेस एकदम देखाउनुपर्छ देखाउनुपर्छ अब सिमेन्ट हेर्नुहोस् त सिमेन <laughs> सिमेन अब सिमेन्ट फ्याक्ट्री लाइन लगाएर आउँछ है सिमेन्ट पछि तपाईँ हेर्दै जानुहोस् सम्पूर्ण फ्याक्ट्रीहरू अब अब सरकारले नीति पनि ल्याएको छ जसमा हामी पनि पछाडि थियौँ के नीति ल्याएको छ एक अरबभन्दा बढी पेडर क्यापिटल्स भन्ने कम्पलसरी आउनुपर्छ भने आएको छ तर कम्पलसरी गरेको छैन खेती हेर्नुहोस् बेमा साढे चार साढे चार सय करोड चार अरब पैसा प्रत्येक साल नर्वे लगे नेपाललाई सहयोग गर्नु आएको गो संस्था है अब हुन अलि सिद्धो कहिले पनि उसले तपाईँको पब्लिक इस्यु निकालेन भोटे कोसीले पब्लिक इस्यु कहिले निकालेन नाफा ना सत्तरीको ओड्छ होइन एक अरबभन्दा बढी लगानी भएको कुनै पनि चिज तपाईँको पब्लिक इस्युमा आउनै पर्छ एनसेल पनि आउनै पर्छ भेल्यु सुनिऊँ न अहिले त बुक बुक बिल्डिङ मेथर्ड छ त्यो भेल्यु सुनि एकछि छ हजार पुग्ला मान्छेले छ हजारमा लगानी गर्छ नि अनि तिमीले जस्तो हाइड्रोपामा एउटा घाटा के छ भने मैले हाइड्रोपा बनाउँछु कसलाई छ सात वर्ष लाग्छ हाइड्रोपा कम्प्लिट गर्नुको लागि होइन स्टडीदेखि कम्प्लिट गर्नलाई छ सात आठ दस वर्ष लाग्छ कहिले काहीँ त मेरो एक सय रुपियाँको लगानी तपाईँको मेरो ब्याज राख्दाखेरि तपाईँको दुई सय दुई सय पच्चिस भइसकेको हुन्छ हामीलाई बुक बिल्डिङ गर्न दिँदैन अहिले दिनु पनि हुँदैन मैले दिनुपर्छ भन्दैन हामीले बेच्छौँ सयमै तर हामीले बेनिफिट कहाँ पाउँछौँ पच्चिस पर्सेन्ट बेचेपछि पचहत्तर पर्सेन्ट जुन तपाईँको तिन सिल रुपियाँ पुग्छ मेरो बुक बिल्डिङ त्यहाँबाट इन्डाइरेक्टली आयो कि तर त्यो फाइदा त त्यसको डाइरेक्ट फाइदा त सिमेन्ट फ्याक्ट्रीलाई दियो नि त अब सिभिल फ्याक्टरलाई तपाईँको छ सय सात सयमा बुक बिलिङ गर्न दिएको छ प्राइस निर्धारण अलिकति समस्या हुन्छ कि एउटा नेपाल जस्तो यहाँले ने पनि थोरै चलखेल हुने मुलुक हो होइन त्यो दिएन भने फेरि रियल स्टेट आउँदैन किन आउने भन्नुहोस् त मैले पच्चिस वर्ष अगाडि नेबिल ब्याङ्क खोलेँ है म अहिले सय रुपियाँमा सेयर बेच्ने किन किन बेच्ने मैले होइन जब मलाई सालको चाहिँ चार अरब साढे चार अरब नाफा छ भने म किन बेच्छु होइन त्यसमा चाहिँ यदि यो सेक्टरलाई पब्लिकमा ल्याउने सरकारको नीति छ होइन जनताको सानसानो पैसाले त्यहाँ लगानी गर्ने अवस्था गराइदिने नीति छ भने के दिनुपर्छ बुक बिल्डिङ चाहिँ दिनैपर्छ तर बुक बिल्डिङमा तपाईँको फेरि यो करप्सन हाई ओभर हाई गर्न पनि दिनु भएन हजुर तोप भ्याल्यु दिनुभयो हजुर भनेपछि अब यो प्राइस निर्धारणमा चाहिँ अलिकति अनुगमन जरुरी छ अनुगमन एकदम जरुरी छ अनुगमन भन्दा तपाईँको यसको मेकानिजम हुन्छ यो त नम्बर हुने एक प्लस एक दुई भनेको सेयर बजारमा तिन हुन्छ कहिले कहिले एक प्लस एक भनेको तपाईँको एक हुन्छ दुई पनि हुँदैन है सेयर बजार भनेको कहिले पनि एक प्लस एक दुई होइन एक प्लस एक दुई पनि हुनसक्छ एक प्लस पाँच पनि हुनसक्छ एक प्लस एक एक पनि हुनसक्छ सेयर बजारमा डिपेन्डिङ अपन बुल एन्ड बियर होइन तपाईँ कुन अवस्था हुनुहुन्छ कति साडी थाकिसकेको अवस्था छ अब एघार सयमा मैले भने एघार सय बाल सयमा साडी थाकेकै थिएन ए जे किने नै हुन्छ मैले बच्चाहरूलाई पैसा दिएँ ल किन हालो भने उनीहरूले थपेँ आफ्नो पोर्टफोलियोमा होइन यो फेरि बढेर आउनु दङ्ग पऱ्यो अहिले होइन अब साँढे अलिकति थाकेको अवस्था लाग्छ मलाई तर ब्याङ्किङ सेक्टर चाहिँ फेरि साँढेलाई चाहिँ एकदम माथि चाहिँ अगाडि एकदम के अरे पैँतिसै पनि चार हजार पनि सुन्न सक्छ है बयालिस सय पैँतालिस पनि पुग्न सक्छ सम्भावना धेरै कम छ तर मैले चाहिँ टार्गेट राखेको छु पैँतिसै भनेको सायद तपाईँको नराम्रो टार्गेट होइन अप अप अपर केसमा है आपो, आपो, आपो केस यो बोल्ने नम्बर त होइन फेरि मलाई गाली गर्दा अडियन्सले गाली गर्दा तपाईँले पैँतिसै भन्नुभएको थियो यहाँ त अट्ठाइसै पैसा नै भयो हुन्ला सम्भावना छ है एक प्लस एक पाँच हुने सेक्टर हो एक प्लस एक एक हुने सेक्टर हो सम्भावना छ तपाईँ स्मार्ट बन्नुहोस् होइन तपाईँले चाहिँ पक्कै पनि पैसा इजिली कमाउनु हुन्छ बियरेस्ट ट्रेनमा कस्तो हुन्छ भने अरूले भए तपाईँले कमाउने हो कि बियरेस्ट ट्रेन कसैले गुमाएपछि कसैले गुमाएपछि तपाईँले कमाउने हो कोही रोयल बसिया हुन्छ कसैको आँसुको चाहिँ अलिकति लगाएको हुन्छ कि साफ चाहिँ लगाएको हुन्छ कि त बुलमा तपाईँ इज्जत साथ कमाउने हो कि बुल भनेको तपाईँको यहाँ भएको सेयर यहाँ पुग्दाखेरि त यति त आफै बढिसक्यो नि आफै बढिसक्यो नि सेको सेयर पाँच सय पुगेपछि त चार सय रुपियाँ त बढिसक्यो कसैले गुमाएको छैन एक सयमा किनेर दुई सयमा बेच्ने कमायो पाँच सयमा राखिदिने गुमायो है त्यो अहिलेको अवस्था केजीको भएर अलिकति मोटो भएको छ धेरै मोटो भएको छन् है धेरैले कमाएका छन् अब यस्तो हो अरू सेक्टर बढ्ने सम्भावना छैन माइक्रोफाइनेन्सहरू बढ्ने सम्भावना छैन केबल कार्ड बढ्ने सम्भावनाै छैन हाइड्रो पावर अलिकति बुल आएको थियो अब यो हप्ता धेरै आउने सम्भावना छैन अलिअलि आउला अब केही प्रोजेक्टहरू राम्रा छन् जस्तो लङ टर्ममा चिलिमे साथै राम्रो छ होइन चिलिमेको तपाईँको अब दुई सय एकहत्तर मेगावाटको प्रोजेक्टहरू आउने एक डेढ वर्षमा कम्प्लिट हुन्छ त्यहाँको डिभिडेन्ड आएपछि त त्यसको कमाई कहाँ पुग्छ कोही कम्पनी बिग्रेका छन् बोटलपा कम्पनी ठाडै दिए मेरै आफ्नै कम्पनी हो मैले छोडिएको कम्पनी हो बोट्रोलपाको कम्पनी हेर्नुहोस् त के भयो त अब गएको जुलाई एघारबाट उसले पाउने पचहत्तर करोडको डिभिडेन्ड चाहिँ तपाईँको दसको ओडमा झऱ्यो यानि इपिएस के हाल हुन्छ अब यदि पैँतिस रुपियाँ चालिस रुपियाँ इपिएस थियो भने अब दस रुपियाँ इपिएस पनि रहँदैन तर यस्तो सेयरमा के हुन्छ थोरै मात्रामा बजारमा भएको हुनाले कर्नरिङ गर्न सहिलो हुन्छ अनि लगानीकर्ताले के गर्छन् त तपाईँको आयो भने किनिदिन्छन् कुरकुर जस्तो अहिले केवल गाह्रो भन्नुहोस् जति तपाईँ सेलमा राख्नुहोस् त उसले किनिदिन्छ किनिन्छ ऊ एकदमै ठुलो ठुलो बाह्र पर्सेन्ट सेयर सबै किनिदिनु सक्छ है अब बोटल पावर पनि त्यही हो बोटलपाको सेयर अहिले त दुई सय रुपियाँ हुनुपर्ने हो सात भन्ने भए त किन अब एक वर्ष उसले राम्रो डिभिडेन्ड दिन्छ यसपछि उसको डिभिडेन्ड छैन अब खालि कुरा के छ त मैले चाहिँ चिनियाँसँग यति लगानी गरिरहेको छु भन्ने सपना छ त्यो सपनाबाट पैसा आउँदा दस वर्ष लाग्छ नि हजुर त्यो प्रोजेक्ट सिरिनु पऱ्यो त्यहाँबाट ऋण तिर्नु पऱ्यो डिभिडेन्ड आउनु पर्यो भन्दा बोटल पावर कम्पनी होइन नेसनल हाइड्रो पावर होइन यस्ता प्रोजेक्टहरू चाहिँ अलिकति रिस्कमा गाह्रो गाह्रो छ हजुर अब यहाँसँग कुरा गर्ने कि नगर्ने बेला बेला लगानीकर्ताहरू खुब आन्दोलन गर्छन् आमरण अनसन बस्छन् अब यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ यहाँ माथि बसेर हेर्दाखेरि होइन यिनीहरूले के गरिरह होला जस्तो फिल हुन्छ कि होइन यिनीहरूले ठिकै बजारको विकास भएन के के बुधाहरू राख्छन् बुधाहरू राखेर यहाँ ठुला लगानीकर्ताको छाता माथिबाट हेर्दाखेरि के देख्नुहुन्छ यहाँ राजनैतिक नेताहरूले हामीलाई यति राजनीति सिकाएको छ नि नेतागिरी सिकाएको छ नि हामी प्रत्येक नेता हो तपाईँ अमेरिका जानुहोस् वा चिनमा जानुहोस् उनीहरूलाई आफ्नो विषयभन्दा दायाँ बायाँ केही थाहा हुँदैन इभन हङकङ जानुहोस् है त्यति स्मार्ट सिटी है दायाँ बायाँ थाहा हुँदैन केही पनि आफूलाई चाहिने विषय मात्रै थाहा हुन्छ उसलाई है हामीलाई सोध्नुहोस् त के आउँदैन हामीलाई हामी सबै कुरामा सबै कुरामा फिट छौँ है यो हाम्रो नेताले हामीले सिकाएको जसले गर्दा हाम्रो फोकस भएन होइन सेयर बजारमा अलिकति फोकस चाहिन्छ अहिले जुन आन्दोलन गरिरहेछ केही आन्दोलन तपाईँको एकदमै राइट इस्युमा भएको छ होइन जस्तो एफएनसिसिआईमा म विगतमा कोषाध्यक्ष थिएँ होइन अब त्यहाँ अहिले जानु भएको छ होइन फोरमको अध्यक्ष हुनुहुन्छ अहिले फोरमले आन्दोलन नगरेको भए यो पाँच पर्सेन्ट ट्याक्स तपाईँको फाइनल ट्याक्स हुँदैन थियो हजुर तर एउटा गल्ती कहाँ छ भने मैले कम्पनी खोलेर एकदम ट्रान्सप्यारेन्ट वेमा चाहिँ यदि मैले सेयर बजारमा लगानी गरेँ चाहिँ मलाई चाहिँ पच्चिस ट्याक्स लाग्ने रे होइन होइन मैले चाहिँ निजी भएर अलि ठुलै ट्रान्सपारेन्सीमा चाहिँ काम गऱ्यो भने चाहिँ पाँच पर्सेन्ट ट्याक्स लाग्दैछ यो गलत हो पाँच पर्सेन्ट ट्याक्सलाई बढाउने काम नगरौँ है तर यो पच्चिस पर्सेन्ट ट्याक्सलाई दसमा झारौँ न हामी सिएनआईले अर्थमन्त्रीलाई बारम्बार भनेका छौँ है हामीलाई पनि लगानी गर्न दिनुहोस् न यसरी लगानी गर्न दियो भने के हुन्छ भने मान्छे उत्साहित हुन्छ प्रफिट मात्रै चाहिँदैन क्यापिटलाइज भ्यालुले पनि मान्छे उत्साहित हुन्छ त्यस्तो अवस्थामा के हुन्छ भने अझ पनि औद्योगिक क्षेत्रमा रियल इस्टेटमा तपाईँको ठुलो लगानी आउँछ र तपाईँ मैले तपाईँलाई भनिहालेँ अहिले जुन नियम छ एक अरब बढीको पुँजीलाई चाहिँ क्यापिटल मार्केटमा ल्याउनु पर्ने त्यो चाहिँ एउटा मिति दिनु पऱ्यो कि अब आउनै पर्यो धितोपत्र बोर्डले भन्नु पऱ्यो कि छ महिनाभित्रमा तिमी चाहिँ ल्याएन भने तिमीलाई चाहिँ यति तिम्रो तिम पुँजीको यति यति पर्सेन्ट या यति कोड चाहिँ तिमीलाई चाहिँ जरिमाना भनेर आइदियो भने फेरि बजारमा यति धेरै तपाईँको आउँछ त्यो ल्याउने मान्छेले पनि केही गुमाउँदैन आज जगतमा स्टिलले होइन एक्लै किन नाफा खाने उसले पब्लिकसँग बसेर त्यसको भ्यालुएसन लियो भने त ऊ त फेरि अर्को डलरमा बिलियनर बन्छ नि त होइन होइन ऊ पनि खुसी हुन्छ लगानीकर्ताले मौका पाउँछन् होइन मैले एक लाखमा लिएर स्टिल फ्याक्ट्री लगाउन सक्दिनँ नि तर जगत्दमाको सेयर त म किन्न सक्छु सक्छ होइन हजुर अब हामी अन्त्यमा रहेका छौँ नेपालको क्यापिटल मार्केट अहिले कुन अवस्थामा छ र यसलाई विकास गर्नको लागि धेतोपत्र बोर्ड र नेप्सेले अथवा अर्थ मन्त्रालय नेपाल सरकारले गर्नुपर्ने केही देख्नुहुन्छ अब नेपालको क्यापिटल मार्केट चाहिँ तपाईँको एकदम सुस्त अवस्था थियो एटिज नाइन्टिजमा टु थाउजन्डसम्म पनि राम्रो अवस्था थिएन मोनिटरिङ थिएन डिजिटाइजेसन थिएन है अब यी सबै चिजहरू परिष्कृत भएर गयो अब तपाईँले एक पैसा एक पैसा पनि क्यापिटल गेन ट्याक्स जोड्न सक्नुहुन्न है अवश्य नभएको नक्कली सेल बनाएर बेच्न सक्नुहुन्न ब्याङ्कमा धिटो राख्न सक्नुहुन्न सबै ट्रान्सपारेन्ट छ कि तपाईँको सबै आइटी सिस्टममा कम्प्युटरमा चाहिँ ठ्याक्कै छ र तपाईँको हातै हातमा तपाईँको अहिले खाता पुगेको अवस्था छ है यस्तो अवस्थामा मलाई के लाग्छ भने अब अब हामी योदेखि एक स्टेप माथि जाने कसरी त भन्दाखेरि एनआरएनको लगानी एनआरएनलाई लगानी किन एनआरएनले तपाईँको त्यत्रो पैसा कमाएको छ अरू पनि पैसा कमाएछन् है आफ्नै साथीहरू छ जीभा लामिसानी मेरो साथी हो थाहा छ मलाई उसको कमाई कति छ भनेर हाम्रो उपेन्द्र महतोको कमाइ हेर्नुहोस् है जम्मै साथ निरज है ठुलो कमाइ छन् है यी कमाई किन उता मात्रै लगानी गर्ने उनीहरूलाई किन यहाँ अट्र्याक्सन नगर्ने होइन त्यो चाहिँ एउटा अट्र्याक्सन गर्न उनीहरूलाई दिनुपर्छ तर यदि उनीहरू छिटो आएर फेरि हामीलाई एफडिआईको रूपमा आएर चाहिँ भोलि फरेन करेन्सीमा माल पल्छ भनेर ठिक छ तिमीले पाँच वर्ष अगाडि चाहिँ यो फिर्ता लान पाइनँ भन्ने नीति न पाँच वर्ष त्यो पैसा यो देशमा घुम्यो भने यसले कति रोजगारी सृजना गर्छ यसले कतिवटा नयाँ उद्योग स्थापना गर्छ यसले कति क्यापिटल तपाईँको फर्मेसन गर्छ कन्ट्रीको विकासको लागि यी चिजमा गर्नुपर्ने आवश्यक छ अर्को एफडिआई डाइरेक्ट अहिले आउनु सक्ने अवस्था छैन नेपालको बजार त्यही परिपक्व भएको छैन एफडिआई आउनको लागि त्यो अवस्था मलाई के लाग्छ भने एफडिआई चाहिँ थ्रु म्युचुअल फन्ड चाहिँ आउन था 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 दियो भने अब नेक्स्ट एउटा जम्प आउँछ त्यसको लागि एउटा नयाँ स्टक एक्सचेन्ज चाहिन्छ अहिलेको स्टक एक्सचेन्जले धान्दैन भनेको तपाईँको दिन जरुरी छ कि सरकारले नै अर्को स्टक होइन सरकारले गर्ने काम त्यो हो जुन अरूले गर्न सक्दैन अब कसै निजी क्षेत्रले गर्न सक्दैन भने सरकारले गर्नुपर्छ है अब ठुला योजनाहरू भनौँ अब हाइवे भनौँ एयरपोर्ट भनौँ पोखराको एयरपोर्ट निजी क्षेत्रले सक्दैन तर निजी क्षेत्रले सक्नेलाई जमिन निजी क्षेत्रमा छोडिदिनुपर्छ सिम्पल पोलिसी यो हो राज्यले निजी क्षेत्रले गर्ने कामसँग कम्पिटिसन गरेर बस्ने होइन राज्यले भनेपछि निजी क्षेत्रलाई म त राज्यलाई च्यालेन्ज गर्छु जसले विद्युतमा हेर्नुहोस् त राज्यले हामीलाई पोलिसी दिँदाखेरि हामीले एक सय बाह्र तेह्र वर्षमा गरेको नेपाल विद्युत प्राधिकरणको कामलाई हामीले पन्ध्र वर्षमा जित्यौँ आज तपाईँको बत्ती किन छ निजी क्षेत्रको बत्ती आएको कारणले गर्दाखेरि घर साथ हामी बन्छौँ त्यहाँ निजी क्षेत्रले गर्न सकेसम्म निजी क्षेत्र भनेको आफ्नै औँला हो यो औँला मेरो होइन र यो औँला मदेखि फरक त होइन नि होइन यहाँ निजी क्षेत्रलाई त भनेपछि अर्को स्टक एक्सचेन्जको जरुरी छ त्यो निजी क्षेत्रलाई दिनु निजी क्षेत्रमा मोनिटर गरेर मोनिटर नगरेको जस्तो आज किन ब्याङ्किङ सेक्टर यति सक्षम सबल भयो साउथ एसियामा वान अफ द बेस्ट ब्याङ्किङ सेक्टर इन्सुरेन्स सेक्टर नेपालको छ इन्डियाको भन्दा धेरै राम्रो छ बङ्गलादेशभन्दा धेरै राम्रो छ पाकिस्तानभन्दा त कति राम्रो कति राम्रो नेपालको है चिनको भन्दा पनि राम्रो छ नेपालको ब्याङ्किङ सेक्टर साइजमा होइन त क्वालिटीमा है किन भन्दा राष्ट्र ब्याङ्कको मोनिटरिङ तपाईँको स्ट्रङ भएर गयो गलत काम गर्ने साहुलाई जेल हालिदिए हाम्रै साथीभाइ जसले तपाईँको आफ्नै ब्याङ्कमा पैसा निकालेर चाहिँ अरूको नाममा लोन निकाल्थे अहिले जेल गएका छन् तर अझ पनि बिक्री के छ तपाईँ पनि ब्याङ्कर म पनि ब्याङ्कर मैले तपाईँलाई लोन दियो तपाईँले मलाई लोन दियो यो त अझ पनि चलिरहेको अवस्था छ यसलाई पनि मेरो सायदमा ब्याङ्कर र उद्योगपतिलाई छुट्याउनुपर्छ सम्पूर्ण ठाउँमा छ नेपालमा छैन ब्याङ्कहरूलाई ब्याङ्करले बद्ध दिनुपर्छ कि तिमी ब्याङ्कर बन कि तिमी उद्योगपति बन तिमीलाई पैसा चाहिने ब्याङ्करबाट अर्को ब्याङ्कमा लिनु तिमीले पाउँदैन यो चाहिँ स्पष्ट ग्लोबल टेलिभिजनको धन्यवाद सबैलाई शुभकामना सबैको कमाई धमाई बढोस् दिए भने खल्ती चाहिँ दर्शकिन आज हामीले सेयर टगमा कुरा गऱ्यौँ ज्ञानेन्द्र प्रधानज्यू सदन सो ठुला लगानीकर्ता मध्येको एक हुनुहुन्छ र बजारमा लगानी गर्ने वातावरण कस्तो छ र लगानी गर्ने वातावरणमा पनि कसरी हामीले प्रफिट बुक गर्न सकिन्छ र सुरक्षित तरिकाले कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा रहेर आज हामीले कुरा गरौँ अर्को कुनै विषयको साथमा हामी आउनेछौँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला